ल खगेन दाइ, हाम्रो यस सङ्घर्ष बडा सहकारी पीडित सङ्घर्ष समितिका अध्यक्ष हुनुहुन्छ, तपाईँलाई अहिले के भइरहेछ र यहाँ नगरपालिकामा के भइरहेछ भनिदिनु। लट्ठी त आज गएर कोखामा लट्ठीले भुच्यो प्रहरीले, यतै लट्ठी दाहिने खुट्टामा लट्ठीले हाल्यो, मेरो कोखामा खुटिरहेको छ र मेरोले चाहिँ हान्माने आदेश दिएको कारणले गर्दा म घाइते गर्छु। अरू के भन्नु छ यहाँ पनि र पीडितलाई, पीडितहरूलाई चाहिँ एकाएक त्यो लट्ठी चार्ज गरेर हानिएको छ। त्यही सर, यो के हो, हामीलाई वार्तामा आउँदा पुलिसले आएर बढाएको मान्छे तलै छ, जसले पैसा खाइरहेछ ऊ मान्छे तलै छ, हामी पीडितहरू कराइरहेछौँ, पीडितहरूलाई कुटिरहेको छ, उहाँहरूलाई त सुरक्षा दिने प्रहरीले न्याय दिने ठाउँ नगरपालिका हो नि त। तपाईँहरूलाई लफी चार्ज गर्ने अधिकार छैन क्या, हामी बाह्र त्यस्तो गर्ने ठाउँमा हामी आफ्नो साना ब्याम्बुको खाँदो छु, यो वार्ता नै ख्याउँदैन, मुलुकमा हानी हाल्यो हामी बस्छौँ है, अब यो झगडा निस्केको यो त्यही त त्यहाँ बस्छौँ। आठ दस जना लिएर दिएर किन हामीले होइन, हामीलाई स्वतन्त्र भनेर मान्छेलाई नाम बताउनु पऱ्यो, तपाईँहरू कुनै भयो गाडी लिएर आउनु कसैलाई बडाको मान्छे को हुन्छ, होइन यसो गर्नु साथी हो, सबैको नाम दार्जिलिङ कस्तो दिनुहुन्छ, हामीले त दिइरहेको हुन्छ, यसो तपाईँलाई देख्छ हामीले स्थानीय सरकारलाई दिएको छ, यसो मेयर साहब, मेयर साहबले किन त्यसो भन्नु पऱ्यो, भन्नु किन हो, बसेर कुरा गरौँ, झगडा गरेर कुरा, तर उहाँले एउटा कुरा हामीले पनि कुरा गर्नु पऱ्यो नि त, मेयर साहब त्यहाँको जिम्मेवार मान्छे हुन्छ, एउटा त्यसमा पनि सोल्युसन भनेको चाहिँ वार्ता गरेर सोल्युसन गर्नु त पनि होइन, वार्ता पनि होइन, यसमा त एउटा समिति गठन गरेर तपाईँहरू नै मिलेर अब त्यसको प्रोपर्टी कति छ क्यालकुलेसन गरेर कारणले होइन त, मेयरले त्यो भाषा बोलेको कारणले गर्दा यो भएको नि त, मेयरलाई बाहिर बोलाउनुहोस् न, मेयरले त्यहाँबाट बोलाउनु भनेर सम्बोधन गर्दै
मैले के मेरो मान्छेलाई किन कुटेँ भनेको मैले खेल मेटरमा त्यो मान्छेले हामीले कुट्ने।